भिडियो लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुस्। सबैभन्दा पहिले टेक्नोलोजी भिडियो हेर्नको लागि हाई फ्रेन्ड, म हिरासुन, तपाईँ देखिरहनु भएको छ वाचनेप र वाचनेपको आजको यस भिडियोमा एउटा कमालको सफ्टवेयरको बारेमा बताउन गइरहेको छु तपाईँलाई, स्न्यापसिड। साँच्चै नै यो एकदमै कमालको सफ्टवेयर छ फ्रेन्ड। पहिले मोबाइल एप्लिकेसनमा आउने गर्दथ्यो, अहिले कम्प्युटरमा प्रयोग गर्नको लागि विन्डोज भर्जनमा पनि यसलाई निकालेको छ र यसलाई प्रयोग गर्नको लागि एकदमै कमालको छ। ब्युटी प्लस भन्दा पनि राम्रो फोटो एडिटिङ गर्छ यसले। कम्प्युटरमा यसलाई कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने र कसरी यसलाई अपडेट गर्ने सम्पूर्ण जानकारी म भिडियोबाट बताउनेछु। भिडियो अलिकति लामो हुनेछ, सुरुदेखि अन्तिमसम्म तपाईँ हेर्नुहोस्, केही न केही जानकारी अवश्य लिनुहुनेछ र बाँकी सुरु गरौँ भिडियोबाट। ओके, भिडियोमा आइसकेपछि हामी यहाँदेखि स्क्रोल गरेर तल लिनेछौँ, त्यसपछि सिमोरमा क्लिक गर्नेछौँ र स्न्यापचेट एप्स भनेर यहाँ लिङ्क दिएको छ र त्यो लिङ्कमा हामी क्लिक गर्नेछौँ। जस्तो कि तपाईँले हेरिरहनु भएको भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क दिएको छ, यसलाई क्लिक गरेँ। ओके, यसरी एउटा पेज खुल्नेछ। पेज खुलिसकेपछि यहाँबाट फेरि स्क्रोल गर्नुहोस् यसलाई तल, यहाँ तलदेखि आइएको छ डाउनलोड फुल सेटअप भनेर छ, यसलाई हामी यसरी क्लिक गर्नेछौँ। ओके, यो अलिकति समय लाग्नेछ, यहाँ सर्फिङ गरिरहेको छ। ओके, त्यसपछि डाउनलोडको लागि दिएको छ, डाउनलोड गर्नेछु, अलिकति यसमा समय लाग्नेछ। ओके, यसरी कम्प्लिट भइसकेको छ। अब मैले यसलाई ओपन फोल्डरमा क्लिक गरेर फोल्डर ओपन गर्नेछु। त्यसपछि यहाँ ओपन फोल्डर गरिसकेपछि यहाँ आएको छ, यसलाई मैले राइट क्लिक गरेर स्ट्याक गर्नेछु। स्ट्याक हेयर गरेपछि ओके, यहाँ खुलेको छ यो फोल्डरमा र यसलाई अब मैले सेटअप आइसकेको छ, यो सेटअपलाई इन्स्टल गर्नेछु। डबल क्लिक गरेर नेक्स्ट, आई एक्सेप्ट, नेक्स्ट, नेक्स्ट, इन्स्टल, यसलाई यस गरिदिनुहोस्। ओके, यसलाई फिनिस गरिदिनुहोस्। फिनिस गरिदिइसकेपछि यो ओपन हुनेछ। त्यसपछि यहाँ यसमा सिरियल कीहरू हामी राख्नुपर्ने हुन्छ, त्यसको लागि यो फोल्डरलाई खोल्नेछौँ फेरि। ओके, अब हामीले नेममा यो नेमलाई यसरी कपी गरेर यहाँ पेस्ट गर्नेछौँ अनि सिरियलमा त्यो पुरै सेलेक्ट गरेर कपी गरेर यहाँ पेस्ट गर्नेछौँ। ओके, त्यसपछि यहाँबाट एक्टिभ गर्नेछौँ। ओके, त्यसपछि हाम्रो सफ्टवेयर कम्प्लिट भइसकेको छ। अब यसलाई खोलेर हामी हेर्नेछौँ। ओके, ओपन भइसकेको छ। ओके, यहाँ के इफेक्ट रहेछ हामी हेर्न सक्छौँ, यहाँबाट सिधै पनि लिन सकिने रहेछ यसरी। यहाँबाट कुनै फोटोलाई लिनेछौँ हामीले, जस्तो यो फोटोलाई लियौँ ओपन। ओके, यो सिम्पल फोटो छ, हामी यसलाई कसरी इफेक्ट राख्न सक्छौँ, जस्तै यो। ओके, तपाईँ हेर्न सक्नुहुन्छ अनुहारमा सेतो, अनि त्यसपछि यो पनि फिल्टर राख्न सक्नुहुन्छ तपाईँ, यहाँ कलर कलर एरियाले बढाउने गरी घटाउन सक्छौँ। अनि यदि यो तपाईँ राख्न चाहनु भएमा यसलाई अप्लाई गरिदिनुहोस्, नत्र यहाँबाट क्यान्सल गरिदिनुहोस्। त्यसपछि यी सबै राख्न सक्नुहुन्छ, यसलाई अझै गोरो बनाउन पनि सकिन्छ यसरी। ओके, यसरी गोरो बनाउन सक्नुहुन्छ, यहाँबाट यसरी यसलाई घटाउन बढाउन सक्नुहुन्छ। ट्राई गर्नु, सजिलो छ, सिम्पल छ, एकदम इम्पोर्टेन्ट छ। धन्यवाद भिडियोहरू साथ दिनुभएकोमा। फेरि पनि यस्तै टेक एन्ड टेक्नोलोजी सम्बन्धी भिडियो हेर्नको लागि मेरो वाचनेप च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। सबैभन्दा पहिले टेक्नोलोजी भिडियो हेर्नको लागि।